भोटिङको कारणले चाहिँ अलिकति समस्या परिरहेको जस्तो लाग्दैन? कुनै कुनै प्रतिभाहरू चाहिँ जो जानु नजानुपर्ने जान कहिले हुने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? तपाईँ कतिको मिस गर्नुहुन्छ? जस्तै कि सुमन कार्की, अनि त्यसपछि गएर आदर्श मिश्र, जसलाई चाहिँ धेरैले कमेन्ट पनि गरेको देखेँ म सोमा, आउट भइसकेपछि चित्त दुखाइरहनु मन थियो, म त अनेस्टली त्यो मलाई यस्तो खालको एङ्जाइटी हुन्छ कि मैले योभन्दा अगाडि कहिले फिल गरेको थिएँ। सम्भवतः मैले इक्जाम दिइरहेको पिरियडमा मात्र यो फिल गर्थ्यो होला, जुन चाहिँ मैले यो सो मार्फत अहिले एकदमै महसुस गर्ने मौका पाएको छु। मलाई यस्तो थ्रिल हुन्छ कि म न सो बसेर हेर्न सक्छु लाइभ, न म प्रेमियर हुने डेमा मन्डे र ट्युजडे नै हेर्न सक्छु। अनेस्टली भन्नुपर्दा मैले सो हेर्नै सकेको छैन, मलाई त्यस्तो एङ्जाइटी हुन्छ। त्यो कमेडियन्सहरूसँग, हाम्रो कन्टेस्टेन्टहरूसँग यस्तो आत्मीयता भइसक्यो कि फ्राइडेसम्मको त्यो भोटिङ कुर्न सक्ने, अनि हाम्रो के अरे भोटिङको डिपार्टमेन्टमा रहनुभएकोलाई फोन गरेर भन्न सक्ने आँटै आउँदैन मलाई कि अब को निस्क्यो त यो विक भन्ने मलाई आँटै आउँदैन। सो सबैजनाले थाहा पाइसकेपछि एट द एन्ड थाहा पाउने व्यक्ति चाहिँ म हुन्छु होइन। रियालिटी सोको एउटा फर्म्याट हुन्छ होइन, त्यसलाई चाहिँ दर्शकहरूकै हातमा हामीले सुम्पेका हुन्छौँ। अझ हामीले त एउटा लिबर्टी लिएर होइन, एउटा भए पनि चाहिँ अधिकार हामीमै रह्यो, जजमै रह्यो भने एटलिस्ट एउटा बेस्ट कन्टेस्टेन्ट चाहिँ हामी सधैँ अगाडि लिएर गइराख्न सक्छौँ भन्ने हिसाबले एउटा फर्म्याट तयार पारिएको थियौँ हामीले। त्यो हिसाबमा अब यो प्रोग्राम दर्शकहरूको प्रोग्राम हो, उहाँहरूले भोट गरेर आफ्नो बेस्ट कमेडियनलाई जिताउने प्रोग्राम हो। त्यस कारण एट द एन्ड यो उहाँहरूले बनाउने कमेडी च्याम्पियन हो, द विनर। त्यस कारण इट्स अल अप टु देम। हामी त एकदमै उत्साहित छौँ। साँच्चीकै यहाँले भने जस्तै सुरुवाती दिनमा एकदम आत्मविश्वास पनि कम थियो आफूमा, अब यो सोले के कस्तो रूप लिएला, अडियन्सबाट कस्तो खालको रिस्पोन्स आउला भन्ने डर थियो। अहिलेको दिनमा जुन प्रकारको साथ अनि सहयोग अनि जुन प्रकारको अडियन्सको रिस्पोन्स पाएको छौँ, त्यसले हाम्रो आत्मविश्वास चाहिँ एकदमै बढाएको छ। हाई, आई एम रिमा विश्वकर्मा, यु आर वाचिङ विशाल चौतारी। प्लिज डु नट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड कमेन्ट। ओके, हामीसँग फाइनली कमेडी च्याम्पियनका प्रड्युसर हुनुहुन्छ र तपाईँको लोकप्रिय नायिका, जसलाई धेरैले माया गरिसक्नु भएको छ, केकी अधिकारी हुनुहुन्छ, प्रेसरमा हुनुहुन्छ। तैपनि प्रेसरको बावजुद पनि प्रड्युसरलाई खुसी पनि मिलेको छ, किनभने कमेडी च्याम्पियनलाई सुरुवातीको दिनमा त्यति धेरै आशा गरेको थिएन र पछिल्लो समय चाहिँ यति हाइप लिएको छ कि अन्य अन्य त्यो रियालिटी सोहरूलाई पनि च्यालेन्ज भइरहेको छ भन्ने कुरा आएको छ। कस्तो लागिरहेको छ केकी, यो सफलतालाई कसरी लिनुहुन्छ? हामी त एकदमै उत्साहित छौँ। साँच्चीकै यहाँले भने जस्तै सुरुवाती दिनमा एकदम आत्मविश्वास पनि कम थियो आफूमा, अब यो सोले के कस्तो रूप लिएला, अडियन्सबाट कस्तो खालको रिस्पोन्स आउला भन्ने डर थियो। अहिलेको दिनमा जुन प्रकारको साथ अनि सहयोग अनि जुन प्रकारको अडियन्सको रिस्पोन्स पाएको छौँ, त्यसले हाम्रो आत्मविश्वास चाहिँ एकदमै बढाएको छ। अब आउने दिनमा यो सिजनमा भएको विकनेसहरूलाई चाहिँ सिजन टूमा नदोहोऱ्याउन र अझै बेटर र बिगर भर्जनमा कसरी ल्याउने भन्ने चुनौती पनि थपिएको छ। सिजन टू चाहिँ कहिले आउँछ त्यसो भए? श्रावणमादेखि हामीले अडिसन अनाउन्स गर्दैछौँ, भेरी सुन प्रेस कन्फरेन्स मार्फत यहाँ सबैलाई जानकारी दिने नै छौँ। ओके, र कमेडी च्याम्पियन भनेपछि अलिकति कमेडी च्याम्पियनमा चाहिँ पछिल्लो समयमा भोटिङको कुराहरू पनि छ होइन, अनि भोटिङको कारणले चाहिँ अलिकति समस्या परिरहेको जस्तो लाग्दैन? कुनै कुनै प्रतिभाहरू चाहिँ जो जानु नजानुपर्ने जान कहिले हुने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? होइन, रियालिटी सोको एउटा फर्म्याट हुन्छ होइन, त्यसलाई चाहिँ दर्शकहरूकै हातमा हामीले सुम्पेका हुन्छौँ। अझ हामीले त एउटा लिबर्टी लिएर होइन, एउटा भए पनि चाहिँ अधिकार हामीमै रह्यो, जजमै रह्यो भने एटलिस्ट एउटा बेस्ट कन्टेस्टेन्ट चाहिँ हामी सधैँ अगाडि लिएर गइराख्न सक्छौँ भन्ने हिसाबले एउटा फर्म्याट तयार पारिएको थियौँ हामीले। त्यो हिसाबमा अब यो प्रोग्राम दर्शकहरूको प्रोग्राम हो, उहाँहरूले भोट गरेर आफ्नो बेस्ट कमेडियनलाई जिताउने प्रोग्राम हो। त्यस कारण एट द एन्ड यो उहाँहरूले बनाउने कमेडी च्याम्पियन हो, द विनर। त्यस कारण इट्स अल अप टु देम। भनेपछि तपाईँलाई यसमा भन्नु अलिकति प्रतिक्रिया गर्नलाई होइन, हामीसँग त सबै बेस्ट हामीले अगाडि दिइसकेका छौँ। अब बेस्ट अफ द बेस्ट चुज गर्ने भनेको अब कमेडियन्सहरूलाई, मतलब दर्शकहरूलाई कुन कमेडियनमा के मनपर्छ, एउटा कहिलेकाहीँ एउटा आत्मीयता फिल हुन्छ, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो व्यक्ति उत्तिकै ट्यालेन्टेड छ भने पनि उसको बाहिरी व्यक्तित्व, उसले कसरी प्रेजेन्ट भइरहेको छ, उसले अर्को कन्टेस्टेन्टलाई, फेलो कमेडियन्सलाई कसरी लिइरहेको छ, बाहिरी अन्तर्वार्तामा कसरी प्रस्तुत भइरहेको छ भन्ने चिजले पनि दर्शकलाई चाहिँ ठुलो प्रभाव पारिरहेको हुन्छ। सो एट द एन्ड यो दर्शकहरूले आफै चुज गर्ने भएको हुनाले हामीले त हामी त एकदम ढुक्कका साथ उहाँले जो दिनुहुन्छ उहाँलाई एकदम आत्मसात गर्न रेडी छौँ।
कमेडी च्याम्पियनको अलिकति अगाडिपट्टि एउटा अलिक थोरै इस्यु आएको थियो, हुन त तपाईँले अन्य मिडियामा पनि क्लियरफाई गर्नुभएको होला तपाईँहरूको टिमबाट, तर पनि आज हामीबाट चाहिँ क्लियरफाईको अपेक्षा के गर्छौँ भने अलिकति धर्मसँग सम्बन्धित अलिकति विशेष कुरा आएको थियो, यसलाई चाहिँ कसरी तपाईँको अफिसियली तपाईँको धारणा के छ? हजुर, हामीले त्यसको लागि अफिसियली कसैलाई केही ठेस पुगेको छ भने हामीले कहिले पनि डिरेक्टली कुनै पनि धर्म, कुनै पनि सम्प्रदाय, कुनै पनि जातिलाई चाहिँ ठेस पुगाउने कुनै पनि शब्द हामीले एउटा प्रेस हाम्रो अनाउन्समेन्ट डेमा नै भनेको छौँ। डिरेक्टली हामीले त्यो कहिले पनि हाम्रो इन्टेन्सन रहँदैन, तर कहिले काहीँ अनइन्टेन्सनली त्यो कुराहरू निस्किएको हुन्छ। र अर्को कुरा चाहिँ कसरी अडियन्सले लिइदिनुहुन्छ त्यो कुरा भन्ने कुरा पनि ठुलो कुरा हुँदो रहेछ। अब अहिले त हामी गल्ती गर्दै बुझ्दै जा त्यो एउटा फेजमा छौँ, त्यसकारण त्यसरी कसैलाई ठेस पुगेको छ भने हामी सोको बिहाफबाट, सबै कमेडियनको बिहाफबाट म एज अ प्रड्युसर म माफी माग्न चाहन्छु त्यो सबैजनालाई। तपाईँ कतिको मिस गर्नुहुन्छ, जस्तै कि सुमन कार्की अनि त्यसपछि गएर आदर्श मिश्र जसलाई चाहिँ धेरैले कमेन्ट पनि गरेको देखेँ म सोमा, आउट भइसकेपछि चित्त दुखाइनु भन्थ्यो, तपाईँहरू चाहिँ कतिको मिस गर्नुहुन्छ उहाँहरूलाई? म त अनेस्टली त्यो मलाई यस्तो खालको एङ्जाइटी हुन्छ कि मैले योभन्दा अगाडि कहिले फिल गरेको थिएँ, सम्भवतः मैले इक्जाम दिइरहेको पिरियडमा मात्र यो फिल गर्थ्यो होला, जुन चाहिँ मैले यो सो मार्फत अहिले एकदमै महसुस गर्ने मौका पाएको छु। मलाई यस्तो थ्रिल हुन्छ कि म न सो बसेर हेर्न सक्छु लाइभ, न म प्रेमियर हुने डेमा मन्डे र ट्युजडे नै हेर्न सक्छु। अनेस्टली भन्नुपर्दा मैले सो हेर्नै सकेको छैन, मलाई त्यस्तो एङ्जाइटी हुन्छ। त्यो कमेडियन्सहरूसँग हाम्रो कन्टेस्टेन्टहरूसँग यस्तो आत्मीयता भइसक्यो कि फ्राइडेसम्मको त्यो भोटिङ कुर्न सक्ने अनि हाम्रो के अरे भोटिङको डिपार्टमेन्टमा रहनुभएकोलाई फोन गरेर भन्न सक्ने आँटै आउँदैन मलाई कि अब को निस्क्यो त यो विक भन्ने मलाई आँटै आउँदैन। सो सबैजनाले थाहा पाइसकेपछि एट द एन्ड थाहा पाउने व्यक्ति चाहिँ म हुन्छु। त्यो मेरो एकदम त्यस्तो एङ्जाइटी फियर छ, त्यस्तो खालको घनिष्ठता हुँदो रहेछ अब काम गर्दै जाँदा फ्यामिली जस्तो फिल हुन्छ। त्यही हो, अब सँगै बसेको हरेक चिज एउटा अब्जेक्ट, मोबाइलको त माया लाग्छ भनेदेखि अब ह्युमन बिङ हो, त्यो अट्याचमेन्ट पाइ नै हाल्छ। र सँगसँगै तपाईँले यो सो हाम्रो सो कमेडी च्याम्पियन सबैको सो एकदम हिट भएको छ र सो हिट भयो, अब हिट मुभी दिने विचारमा हुनुहुन्छ कि प्रड्युस गरेर? होइन, सबै चिजको लागि राइट टाइम आउनुपर्छ होइन। अहिले दर्शकहरूको साथ पाएका छौँ, तर सधैँ गाली र ताली भने चाहिँ सधैँ रहँदैन। अहिले राम्रो पोजिसनमा छ भन्दैमा सधैँ यही पोजिसन भइरहन्छ भन्ने पनि छैन। अब यो फेजसम्म पुगिसक्दाखेरि हरेक चिज टेम्पोररी रहेछ भन्ने कुरा बुझिसक्यो कि सुख पनि एकदमै टेम्पोररी हुन्छ, दुःख पनि एकदमै टेम्पोररी हुन्छ। सो जे फेज अहिले गएर त्यो फेजलाई चाहिँ जिउने हो रहेछ क्या। सो यो प्रेजेन्टलाई लिभ गर्ने हो, आउने दिनको लागि चाहिँ सोच्नु हुँदैन। सो लेट्स लिभ इट टु द गड भनेपछि सिनेमा बनाउने कुरा अनिलमै छ अहिलेलाई चाहिँ। होइन, सिनेमा त बनाउने हो, तर अब हिट बनाउने हो कि कस्तो बनाउने भन्दा पनि राम्रो सिनेमा बनाऊ भनेर नै हामीले यत्रो समय लिएका छौँ, होपफुली राम्रो दिन सकौँ। र बधाई छ, र सक्सेसमा चाहिँ सँगसँगै एउटा खुसीको कुरा हामी सुन्न पनि आतुर छौँ, र केहीसँग अगाडि केकेजीको बिहे हुने कुरा पनि हामीले कता कता चल्ला हल्ला सुने हो केही समय होइन, विगत 5 वर्षदेखि यो हल्ला सुनिरहेको छु म चाहिँ। हजुर, 10 वर्ष नै होला म आएदेखि नै, म 16 डेब्यू गरेदेखि नै एउटा 3-4 प्रश्न आउँथ्यो अनि 5th क्वेसनमा गएर चाहिँ तपाईँको विवाह कहिले हुँदैछ, भर्खर डेब्यू गरेर मान्छे छ विवाह कहिले। सो त्यति बेलादेखि त्यो क्वेसनले फलो गरिरहेछ, अहिलेसम्म पनि अब एन्ड चाहिँ भएको छैन। भनेपछि तपाईँहरू रिलेसनमा हुनुहुन्न? आई थिङ्क नट, बिकज हुन्थ्यो भने त त्यो चिज त लुकाउनै सकिँदैन होइन। माया भन्ने चिज कसरी लुकाउने, त्यो त आँखामै झल्किन्छ, मनमै झल्किन्छ, त्यस कारण नभएकै कारणले यहाँहरूले जानकारी नपाउनु भएको हुनसक्छ। मैले सोध्नु चाहिँ कतिको प्रेसर पर्छ, किनभने अघि भएर गेस्टको कुरा गर्नु प्रियङ्का म्याम आउनु भएको थियो, नम्रता श्रेष्ठ म्याम आउनु भएको थियो, तपाईँ प्रियङ्काजी तपाईँ त्यसै गरी रिचा म्याम सँगै नै यो क्षेत्रमा लाग्नु भएको थियो, सँगै आउनु भएको थिएन, र रिचा म्यामको पनि भएर प्रियङ्काजीको हुँदैछ विवाहको प्रश्न। सो आफूलाई कतिको प्रेसर फिल भइरहेको छ सँगै आएको साथीहरूले चाहिँ गरिसक्नु? छैन छैन, मलाई त एकदमै खुसी लाग्छ किनभने सबैजनाले अब उसको बिहा भयो भनेपछि भनेर आफूले बिहा गर्ने होइन कि, राइट टाइम आइसकेपछि अब यो व्यक्तिसँग म जिन्दगी बिताउँदा पनि सायद मेरो ग्रोथ मात्र हुन्छ अथवा म अब चाहिँ रेडी छु भन्ने जब सोच्छ त्यति बेला मान्छेले बिहे गर्ने हो। अब उसको बिहा भयो ल उसको भनेर गर्दाखेरि त झन् बिग्रिने सम्भावना हुन्छ, त्यस कारण यसलाई कम्पिटिसन भन्दा पनि एउटा राइट टाइम र जिन्दगी बिताउने कुरा भएको हुनाले एकदमै ठुलो कमिटमेन्ट हो,
म अब राइट टाइमको पर्खाइमा छु भने राइट टाइममा आएको बेलामा हामी त्यसपछि इन्टरभ्यू लिउँला. र सेकेन्ड सिजनमा जजहरू चेन्ज हुने कतिको सम्भावना छ, के छ? हाम्रो प्रयास त यही रहनेछ कि जुन टिम नट ओन्ली तपाईँले देखिरहनु भएको मात्र नभएर सबैजना क्यामेराको बिहाइन्डमा काम गर्नुहुने सम्पूर्ण क्रुहरू यति 60-65 भएर हामीले यो सो लिएर आउँछौँ, ती सबैमध्ये एकजना पनि हामीले छुटाउनु नपरोस्. किन भन्दा यो एक किसिमले हाम्रो लागि एउटा लकी चार्म भएको छ. हामी कसैलाई पनि छुटाउन चाहँदैनौँ, सँगसँगै लिएर जान चाहन्छौँ. यत्रो कमेडीको सोहरू पर्फर्मेन्सहरू हेरेपछि एक दिन चाहिँ आफू पनि कमेडी गरिदिनु जस्तो लाग्दैन? 10 वर्षदेखि यसरी तपाईँहरूको प्रश्नको सामना गरिरहेको छु, कमेडी नै त हो एक हिसाबले. भनेपछि प्रश्नको एन्सर कमेडी हो. ओके, थ्याङ्क यू सो मच. तपाईँको सफलता, यो कमेडी च्याम्पियनको अब फाइनल पनि हुने लागेको छ, नेपालमै हुन्छ अथवा नेपालमा हुन्छ भने कहाँ हुन्छ, विदेशमा हुन्छ भने कहाँ हुन्छ, अथवा अहिले भइरहेको सेटमै हुन्छ कि के हो? हजुर, होइन, हाम्रो नेपालमै गर्ने नै प्लान हो, बिकज हामी त झन् एकदमै स्वदेशलाई प्राथमिकता दिने व्यक्ति टिम भएको कारणले गर्दाखेरि नेपाल चाहिँ नेपालमै हुन्छ. तर हाम्रो अझै पनि फाइनल चाहिँ स्पोन्सर्सहरूसँग, बिकज एट द एन्ड उहाँहरूको पनि ठुलो रोल रहेको छ यो प्रोग्राम यहाँसम्म आउनुमा, उहाँहरूको पनि ठुलो डिसिजन मेकिङ पावर रहेको छ. त्यस कारण हाम्रो अझै कोर मिटिङ भएर अनि कहाँ कसरी कुन डेटमा ल्याउने भन्ने कुरा चाहिँ छिटै हामी यहाँहरूलाई जानकारी गराउने रहेछ. भनेपछि आज जस्तै कि टप 3 पुग्ने भइसक्नुभयो होइन, भनेपछि एउटा अब टप 4 लडाइँ हुन्छ होला सायदसम्म, टप 4 र टप 3 जाने. आजको प्रोग्राम भनेको टप 4 कन्टेस्ट थियो होइन, यसबाट अब नेक्स्ट विक टप 3 छानिनुहुनेछ. र यो टप 3 पर्फर्मेन्स चाहिँ नेक्स्ट विकको चाहिँ लास्ट पर्फर्मेन्स रहनेछ, त्यसपछि एकचोटि ग्रान्ड फिनालेमा अनाउन्समेन्ट हुन्छ. भनेपछि तेस्रो हप्तामा हामीले यो ग्रान्ड फिनाले हेर्दैछौँ. हजुर, होइन, तेस्रो हप्ता भनेपछि धेरै समय बाँकी रहेको छैन. हजुर, अब 3 हप्तामा भनेपछि अझै पनि अनियलमा हुनुहुन्छ तपाईँहरू फाइनल कहाँ? होइन, अनियल होइन, हामी 2 विकको ग्याप लिने कि अझै भोटिङको लागि अझै समय दिने कि 2 विक्स जति अथवा 1 विकमै गर्ने कि भन्ने विषयमा चाहिँ हाम्रो मेजर स्पोन्सर्सहरूसँग, किन भन्दा हाम्रो चाहिँ गाडीसँगको एउटा डिल छ होइन, त्यस्तै गरी क्यासको कुरा छ, वर्ल्ड टुरको कुरा छ. हाम्रो मात्र डिसिजन नभएर धेरैजनाको डिसिजन इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि एउटा कोर एन्ड फाइनल मिटिङ चाहिँ बाँकी नै छ. तर सक्सेस होस् र सबैजनाको माया र ममता रहेको छ, साथ सहयोग रहेको छ, यो पक्कै पनि सक्सेस हुन्छ. र अल द बेस्ट. र फाइनली तपाईँको यो सो एकदम हिट भएको छ, बधाई पनि दिन चाहन्छौँ हामी सबैजना. इम्पोर्टेन्ट समय लागि थ्याङ्क यू. धन्यवाद. सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com.